नमस्ते श्रोता, नियमित कार्यक्रम समय विशेष लिएर उपस्थित भएको छु। म हो विनय। कार्यक्रम समय विशेषमा हामी समसामयिक विषयमा सम्बन्धित विषयका अतिथिसँग विचार विमर्श गर्ने गर्छौं। आजको कार्यक्रममा मैले राजनीतिक विश्लेषक मोहन तिमसिनासँग कुराकानीको प्रयास गरेको छु। उहाँसँग स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि र पहिलो चरणको स्थानीय निकायको निर्वाचन भइसके पछाडिको अवस्था के रहला अथवा चाहिँ मत परिणाम कुन तरिकाले आउन सक्छ, कस्तो खालको अपेक्षा गर्न सकिन्छ स्थानीय तहको पहिलो चरणको निर्वाचनबाट। पहिलोपल्ट स्थानीय तहको निर्वाचन भइसके पछाडि जनताको घर घरमा सिंहदरबार भन्ने जुन नारा छ, यसले मूर्त रूप पाउँछ कि पाउँदैन, यो अमूर्त विषय हो या यसलाई मूर्त रूप दिन राजनीतिक दलहरू र यो स्थानीय तहको निर्वाचन सक्षम रहन्छ कि रहँदैन भन्ने विषयमा केन्द्रहरू कुराकानी गर्दैछौं। त्यसैगरी स्थानीय तहको निर्वाचनबाट जनताको अपेक्षा के छ, कस्तो खालको अपेक्षा गरेका छन् र अपेक्षा पूरा गर्नको निम्ति बन्ने स्थानीय तहले काम गर्न सक्छ कि सक्दैन, कतिको शक्तिशाली छ, अत्यन्तै धेरै शक्तिशाली मानिएको स्थानीय तहबाट के काम गर्न सकिन्छ भन्ने विषय अर्को छ भने महिला सहभागिताको विषय र युवा सहभागिताको विषय त छँदैछ। त्यसै बीचमा स्थानीय स्तरको विकासको निम्ति स्थानीय तहको निर्वाचनको भूमिका के रहन्छ भन्ने विषयमा केन्द्रहरू कुराकानी गर्दैछु। कुराकानीको लागि अहिले मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक मोहन तिमसिना। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते विनयजी। पछिल्लो चुनावी अवस्थालाई र पहिलो चरणको चुनाव सकिसकेको यो अवस्थालाई मूल्याङ्कन गरेर भन्नुपर्दाखेरि राजनीतिक रूपमा कसरी विश्लेषण गर्न सकिन्छ? अब अहिलेको चुनावलाई एउटा महत्वपूर्ण परिघटनाको रूपमा लिनुपर्छ। देश चाहिँ 20 वर्ष पछाडि बल्ल एउटा स्थानीय स्तरको जननिर्वाचित संस्था प्राप्त गर्ने अवस्थामा पुगेको छ। अर्थात यो 20 वर्ष पछाडिको क्रमभङ्गता हो यो। दोस्रो, यो स्थानीय तहको जुन चुनाव छ, यो चाहिँ पहिलेको स्थानीय तहको चुनाव भन्दा अझ फरक खालको छ। हामी नयाँ संविधानको मातहतमा यो स्थानीय तहको चुनाव गर्न गइरहेका छौं, भइरहेको छ। त्यसैले अहिले हामी संघीयताको प्रयोगलाई पनि व्यवहारमा संघीयताको प्रयोगमा पनि छौं। त्यसैले अहिलेको स्थानीय तहको चुनाव भनेको संघीयताको ट्रायल पनि हो, नयाँ संविधानको कार्यान्वयनको प्रक्रिया पनि हो, पहिलो पटकको स्थानीय तहको निर्वाचन पनि हो, नयाँ संविधानको कार्यान्वयनको प्रक्रिया पनि हो, संघीयताको ट्रायल पनि हो र 20 वर्ष पछाडिको क्रमभङ्गता पनि हो। त्यसैले यो तीनटा एंगलबाट हामीले अहिलेको स्थानीय तहको चुनाव मतलब भनेको यो चाहिँ ऐतिहासिक छ भने ऐतिहासिक छ। त्यसकारणले गर्दा जस्तो अलिकति यहाँ मान्छेहरूलाई छ नि, धेरैले भन्दाखेरि स्थानीय जस्तो संचार माध्यममा पनि धेरै ठाउँमा चाहिँ झुकिएर हो विभिन्न माध्यमबाट स्थानीय निकायको निर्वाचन नभएको 20 वर्ष भइसकेको थियो स्थानीय निकाय भने, तर फेरि हामीले विश्लेषण गर्ने र राजनीतिक दलहरूमा सहमति भएको स्थानीय तहमा छ। यो स्थानीय निकाय र स्थानीय तहको बीचमा पनि अहिले मतैकता छ, बुझ्नलाई अप्ठ्यारो परिरहेछ। यो खासमा के हो यसको भिन्नता? हिजोको स्थानीय निकाय भनेको चाहिँ एकात्मक र केन्द्रीकृत राज्य सत्ताको एउटा प्रशासनिक मातहतको प्रशासनिक संयन्त्र मात्रै हो भने आजको स्थानीय तह भनेको चाहिँ एउटा स्वायत्त प्रकृतिको 72 सालको संविधानले यसलाई स्वायत्त प्रकृतिको अधिकार दिएको छ। अर्थात यो आफैमा कानून बनाउन पनि सक्ने अथवा विधायिकी अधिकार पनि प्रयोग गर्न पाउने, कार्यपालिकीय अधिकार पनि प्रयोग गर्न पाउने र न्यायपालिकाको अधिकार पनि प्रयोग गर्न पाउने एउटा छुट्टै स्वतन्त्र अस्तित्व भएको सरकारै हो यो। हिजोको स्थानीय निकाय चाहिँ काठमाडौँको केन्द्रीय प्रशासनको मातहतको एउटा प्रशासनिक अड्डा मात्रै थियो भने आज चाहिँ विधायिकी, कार्यपालिकीय र न्यायपालिकीय अधिकार सहितको स्थानीय स्वायत्त इकाइ हो। त्यसैले आधारभूत रूपमै फरक छ। यो तह भनेको चाहिँ स्वायत्त भयो, स्वायत्तता छ। यो निकाय भनेको चाहिँ कुनै पनि अरू ठूला तहबाट परिचालित एउटा निकाय मात्रै भयो हो। हिजोको स्थानीय निकायको लागि काठमाडौँसँग बजेट माग्नु पर्थ्यो। आजको स्थानीय तहले अब आफै बजेट निर्माण गर्ने, आफै कार्यान्वयन गर्ने, नीति आफै बनाउने, यो सबै काम गर्ने अधिकार राख्छ। जस्तो अब हामीले बुझ्दाखेरि चाहिँ हजुर र हामीले हेर्दाखेरि चाहिँ अबको यो स्थानीय तहको निर्वाचन यो जुन हिसाबले ऐतिहासिक छ नि, यसको ऐतिहासिकतालाई मूर्त रूप दिनको स्थानीय तहको निर्वाचन पछाडिको अवस्था कुन हिसाबले अगाडि बढ्नुपर्ने देखिन्छ? अब 2-3वटा कुराहरू हो। पहिलो कुरो त संविधानको कार्यान्वयनको प्रक्रियालाई राम्रो बनाउनलाई स्थानीय निकायको निर्वाचन जरुरी थियो। त्यो प्रक्रिया सुरु भयो। अब जब स्थानीय निकाय अस्तित्वमा आउँछन्, अब यी एउटा नयाँ प्रयोग भएको हुनाले यो नयाँ चीजले कहिलेकाहीँ हामीले नयाँ जुत्ता लगायौं भने पनि दुख्छ भन्ने जस्तै यो नयाँ जुन संरचनाहरू छन् यो जनताको लागि कति सुविधाजनक हुन्छ, 1-2 वर्ष 3-4 वर्ष ट्रायलको अवधि पनि हो यो। त्यसैले यो चाहिँ
एउटा परीक्षा पनि हो यो। अहिले हामीले जुन राज्य संरचना नयाँ खालको बनाएका छौं यसको परीक्षा पनि हो। अब निर्वाचित जनप्रतिनिधिहरूले संवेदनशील भएर काम गर्नुपर्ने अवस्था छ, किनकि अब स्थानीय तह अथवा स्थानीय राज्यको स्थानीय अंगसँग जनताले दुईटा अपेक्षा गर्छन्। एउटा सेवा प्रवाह, राज्यद्वारा प्राप्त हुनुपर्ने सेवा प्रवाह सर्वसुलभ होस्, एउटा अपेक्षा त्यो हो। अर्को विकास निर्माणका कामहरू प्रभावकारी हुन्। मुख्यतः दुईटा कुरा अपेक्षा हुन्छ जनताको, घर दैलोमै सेवा प्रवाह आइपुगोस्, राज्यले दिनुपर्ने सेवा प्रवाह, र विकास निर्माण पनि घर दैलोमै आइपुगोस्, यो कुरा हुन्छ। अब जस्तो हामीले चाहिँ पछिल्लो समय नि राजनीतिक दलहरूले विभिन्न घोषणा पत्र निकाल्दै गर्दाखेरि चाहिँ अमूर्त विषयहरू भनौं, त्यसलाई म यही शब्द राख्न चाहन्छु, अमूर्त विषयहरू जुन चाहिँ हामी यो गर्छौं, यस्तो यस्तो खालका ल्याउँछौं, यो गर्छौं भनेर ठूला ठूला सपनाहरू लाग्छ कि अब देश चाहिँ म नेपाल भन्ने पुरानो कहाँ इतिहासमा एउटा देश थियो अरे, अहिले चाहिँ हामी अत्यन्त नयाँ देशमा पुगेका छौं भन्ने तरिकाको काल्पनिक महसुस गराउन सक्ने एक किसिमको घोषणा पत्रहरू आएका छन्। त्यो घोषणा पत्रहरू पूरा गर्न सक्ने आधार पनि छैन, तर अमूर्त कुराहरू चाहिँ लेखिएका छन्। यसकै आधारमा यसपालिको अथवा चाहिँ स्थानीय तहको निर्वाचनको मत जान्छ भन्ने कुरामा हामी कतिको विश्वास हुन सक्छौं? काहीँ न काहीँ त जनताले मत त दिन पर्ने नै छ, तर हाम्रो दलको हालत के छ त? एक त स्थानीय तहको निर्वाचन भयो, यो आफैमा ऐतिहासिक हो, तर यसका एक्टरहरू अथवा खेलाड़ीहरू चाहिँ सक्षम छन् त भन्ने प्रश्न। एक्टर अथवा खेलाड़ीहरू चाहिँ हाम्रो देशको यो बहुदलीय व्यवस्था धेरै परिपक्व भए जस्तो लाग्दैन मलाई। बहुदलीय व्यवस्था परिपक्व नहुनु भनेको नेपालका दलहरू पनि परिपक्व भइसकेका छन्, उनीहरू दल बन्ने प्रक्रियामा छन्। त्यसैले गर्दा अहिले पनि हामी के देख्छौं भने उनीहरूले घोषणा पत्रमा के लेख्छन् भन्ने कुरा मुख्य कुरा होइन। उनीहरू कुनै पनि दल आफ्नो घोषणा पत्रमा इमानदार हुनै सकेका छन्, चाहे संविधान सभाको दोस्रो पहिलो दुईटै निर्वाचनको कुरा गरौं, उनीहरू आफूले लेखेको घोषणा पत्र प्रति इमानदार हुन सकेका छन्। किन त्यस्तो हुन्छ त भन्दा दल पनि संस्थागत बन्ने जुन मजबुतीकरणको प्रक्रिया हो त्यो भइसकेकै छैन, अर्थात दल बन्ने प्रक्रियामा आइसकेकै बिस्तारै आउँदैछन्। त्यसैले यसपालि अब जनताका ठूल्ठूला अपेक्षा छन्। हाम्रो देश संरचनाको हिसाबले, राजनीतिक आन्दोलनको हिसाबले के नयाँ चरणमा प्रवेश गरेको छ, तर यसका एक्टरहरू अथवा खेलाड़ीहरू चाहिँ अझै पनि परिपक्वता हासिल गर्नुपर्ने अवस्थामा छन्। त्यसैले यो विरोधाभास चाहिँ सिर्जना हुन्छ। जनताको अपेक्षा र दलहरूको संरचनाको अवस्था अथवा पछौटेपनको अवस्था, यो विरोधाभास सिर्जना हुन्छ। अब अर्को विरोधाभास के सिर्जना हुनेवाला छ भने राजनीतिक प्रणाली धेरै अगाडि बढेको छ, त्यो अनुसारको उत्पादन प्रणाली, त्यो अनुसारको सामाजिक संरचना चाहिँ तयार भइसकेको छैन। यो विरोधाभास पनि देखिनेवाला छ। एकातिर राजनीतिक दल र संरचना बीचको विरोधाभास देखिन्छ भने अर्कोतिर चाहिँ राजनीतिक संस्थाको विकास र त्यो अनुसारको सामाजिक आर्थिक संरचनाको अभाव, यो बीचको विरोधाभास ग्यापमा यो हामी गुज्रिनुपर्छ। जस्तो हाम्रो सामाजिक संरचना एकातिर अगाडि बढिरहेको छ अथवा चाहिँ सामाजिक अवयवहरू एकातिर अगाडि बढिरहेको छ, सामाजिक संरचना पछौटे अवस्थामै छन्, तर राजनीतिक संरचनाहरू चाहिँ अगाडि बढिसके। तर यहाँ मैले अलिकति थोरै यो दार्शनिक कुराहरूलाई अलिकति जोड्न चाहे, यो राजनीतिकसँग सम्बन्धित भएको कुरालाई मैले जोड्न चाहेको, किनभने जस्तो के छ भने अहिले हामीले राजनीतिक दलहरूले जुन तरिकाले हाम्रो समाजलाई विश्लेषण गरे नि, जस्तो अब हामी चाहिँ संविधानमै लेखियो कि हामी पुँजीवाद अन्त्य भइसक्यो, अब चाहिँ समाजवाद उन्मुख लोकतन्त्र, यो जुन कुरा चाहिँ हाम्रो समाजमा छिटफुट पनि देख्न सकिएको छैन। अब समाजवादका अंशहरू त हुनु पर्यो नि, त्यो अंश पनि देख्न सकिएको छैन भने समाजवाद उन्मुख भनेर जुन तरिकाले विश्लेषण गरियो त्यो नै आफैमा ढाट्ने, त्यो नै आफैमा चाहिँ राजनीतिक दलहरू आफैमा विश्वास नहुन सकेको र समाजलाई बुझ्न नसकेको पर्यायको रूपमा हामी लिन सक्छौं। त्यो संविधानमा प्रयोग भएको समाजवाद भन्नेको यस्तो पदावली हो जसले जसरी मन लागे व्याख्या गरे पुग्छ, किनकि समाजवादको सर्वमान्य परिभाषै छैन विश्वमा। विभिन्न खालका परिभाषाहरू छन् समाजवादका, अथवा समाजवाद के हो भन्ने विषयमा मतैक्यता छैन। त्यसैले माओवादी जस्तो पार्टीको लागि समाजवादको आफ्नो व्याख्या छ, कांग्रेस जस्तो पार्टीको लागि समाजवादको आफ्नै व्याख्या छ, एमाले जस्तो पार्टीको लागि समाजवादको आफ्नै व्याख्या छ। यो चाहिँ शब्द जालमा खेल्ने काम मात्रै हो। यो अहिले नै यी कुनै पार्टीहरू समाजवाद के हो भन्ने विषयमा पनि मतैक्य छ, एकमत छैनन्, र गर्ने के हो भन्ने विषयमा पनि क्लियर छैन। तर चारित्रिक रूपमा समाजवादको एउटा विशेषता त हुन्छ होला नि त। हो, यो विवादित विषय हो। अब मेरो आफ्नो परिभाषा छ समाजवादको, कम्युनिस्ट परिभाषा पनि म समाजवादको एकाङ्गी परिभाषा भन्छु।
अनि पुँजीवादीहरूले गर्ने समाजवादको परिभाषालाई पनि म एकाङ्गी परिभाषा भन्छु। मेरो आफ्नो परिभाषा छ समाजवादको। अब भोलि अर्को मान्छेले अर्को परिभाषा गर्ला। त्यसैले समाजवाद आफैमा विवादित पदावली हो। ल ठिक छ, यो विषयमा हामी फेरि पनि अर्को बहसमा छलफल गरौँला। अहिले यो स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि चाहिँ राजनीतिक दलहरू बीचमा जुन किसिमको गठबन्धन भयो नि, यो गठबन्धनको विषयलाई लिएर आफ्नै कार्यकर्ताहरू पनि असन्तुष्ट भए धेरै राजनीतिक दलका, होइन? यसले गर्दाखेरि राजनीतिक दलहरूलाई आफ्नो आत्मविश्वासमा चाहिँ कमी आइसकेको रहेछ, राजनीतिक दलहरू आफैप्रति पनि विश्वास रहेनछन् भन्ने कुरा चाहिँ देखाउँछ कि के देखाउँछ? यो एउटा कुरा यो पनि हो। दोस्रो कुरो, अहिले विभिन्न जति पनि नामधारी पार्टीहरू छन्, यी पार्टीहरू तात्विक रूपमा चारित्रिक रूपमा फरक छैनन् भन्ने पनि हो। चाहे कम्युनिस्ट नामधारी होस्, चाहे लोकतन्त्रवादी नामधारी होस्, चाहे प्रजातन्त्रवादी नामधारी होस्, चाहे माओवादी नामधारी होस्, चारित्रिक रूपमा यिनीहरूको कुनै पनि अन्तर छैन। अहिले गठबन्धन किन भएको त भन्दा त्यो सिद्धान्तको लागि भएको होइन, उद्देश्य आदर्शको लागि भएको होइन, समूह स्वार्थको लागि भएको। समूह स्वार्थ नै सबै थोको। चरित्र अब उनीहरूको केही फरक छैन, जोसँग मिले पनि केही फरक पर्दैन उनीहरूलाई। त्यसैले हाम्रा यी दलहरू कस्ता भए त भन्दा एउटै ड्याङको भए, एउटै ड्याङका मुला भए। त्यसैले अब युग नै एउटा यस्तो आयो कि अब यो पुरानो 18औं शताब्दीको सोसियल इन्जिनियरिङमा आधारित जुन राजनीतिक सिद्धान्तहरू छन्, यी सिद्धान्तहरूले अब धेरै लामो समयसम्म काम गर्न सक्दैनन्। र अब आजको 21औं शताब्दीको मानवीय ज्ञान चेतनाको आधारमा राजनीतिक विचारधाराहरू पनि विकास गर्न जरुरी छ। तर नेपालमा त्यस्तो खालको विचारधाराको बहस र त्यो खालको राजनीतिक आन्दोलन अहिलेसम्म देखा परिसकेको छैन। तर त्यो देखा पर्न सक्ने अवस्था चाहिँ के छ? त्यो चाहिँ ग्राउन्ड बन्दै गइरहेको छ अब। तर यो नेपालको जुन संकट छ, राजनीतिक संकट, यो नेपालको मात्रै संकट होइन, विश्वकै संकट हो। पुँजीवादी विचारधारा वरिपरिको तरिका, कम्युनिस्ट विचारधारा वरिपरिको तरिका वा कुनै नस्लवादी विचारधारा वरिपरिको तरिकाले कहीँ पनि विश्वमा नेतृत्व, एक छत्र नेतृत्व गर्न सकेन। यही हो वैचारिक संकट भनेको। त्यसो भए यो भन्दा आजको विश्वको समस्याहरू जो सामाजिक अतिवाद जन्मिरहेको छ, वातावरणका समस्याहरू देखा परिरहेछन्, स्वास्थ्य सम्बन्धी समस्या देखा परिरहेका छन्, अनि आर्थिक संकट देखा परिरहेछ, आर्थिक मन्दी समयसम्म झेल्नुपर्छ। यी सारा कुराहरूको समाधान चाहिँ पुँजीवादी सूत्र, साम्यवादी सूत्र वा नस्लवादी सूत्र वा परम्परावादी सूत्र, यी कुनै सूत्रले सम्बोधन गर्न सकिरहेका छैनन्। अब फेरि पनि म यहाँ जोड्न चाहन्छु, जतिसुकै राजनीतिक दलहरू आए पनि अथवा चाहिँ जुन राजनीतिक दलहरूको गठबन्धन भए पनि नयाँपन दिन्छु, नयाँ हो म भनेर आउने दलहरूलाई चाहिँ अहिलेको जुन युवा जमात होस् अथवा चाहिँ जुन परिवर्तन चाहने जमात होस्, त्यसले पनि पत्याउँदैन नि। फेरि अहिले त्यही पुरानो एउटा भनाइ छ कि जस्तो ठुलो स्ट्यान्डर्ड होटलमा गएर चाहिँ जतिसुकै मेनु पल्टाए पनि लास्टमा मोमो र चाउमिन माग्ने जुन एउटा परिपाटी, जस्तो अहिलेकै प्रमुख दलहरू रोज्ने निर्वाचनमा पनि भन्ने जुन एउटा परिपाटी छ नि, त्यस्तै परिपाटी त देखिन्छ नि। फेरि यो अन्तर्विरोध पनि छ। जनताले नयाँ चाहिँ खोजिरहेका छन्, तर त्यो नयाँ कसरी प्राप्त हुन्छ त? जनताबाट जवाब त छैन, जनताले त्यो चिन्ता पनि चिन्दैनन्। र जनताभित्रैबाट अगाडि बढेका मान्छेहरू कोही निस्किनु पर्यो, हामीले नपत्याएकै मान्छे पनि हुनसक्छ होइन, त्यस्ता मान्छेले आएर नेतृत्व गर्न थाल्ने हो भने पनि नयाँ कुरा गर्ने निकै समयसम्म जनताले कुनै पनि नयाँ कुरा गर्नेलाई पत्याउँदैन। यो नयाँ बन्ने प्रक्रिया पनि एउटा कष्टसाध्य प्रक्रिया छ। जेम्स वाटले स्टिम इन्जिन बनाउँछु भन्दा पहिले पत्याएनन्, जब स्टार्ट गरेर देखाए अब रोकिँदैन भनिदिए। पहिले यो सम्भवै छैन भने, स्टार्ट गरेर देखाएपछि अब यो रोकिँदैन भने। त्यस्तै अहिले राजनीतिक आन्दोलनभित्र पनि कुनै नयाँ काम गर्छु भनेर अगाडि सर्छ भने पहिलो कुरा मान्छे पुरानो ढाँचासँग अभ्यस्त भइसकेका आम मान्छेहरू पहिलो नयाँ कुरा पचाउनै सक्दैनन्। जब त्यसले गति लिन थाल्छ त्यस पछाडि फेरि त्यो दायाँ वा बायाँ आलोचना सुरु हुन्छ। यसमा चाहिँ यो स्थापित हुन टाइम लाग्छ। जस्तो हाम्रो नेपालको सन्दर्भमा भन्दाखेरि चाहिँ हाम्रो भूराजनीतिक अवस्था अथवा चाहिँ हाम्रो सामाजिक संरचनाका कारणले यस्तो अवस्था भइरहेको हो भन्दाखेरि हामी सहमत हुन सक्छौं। यो नेपालको भूराजनीति, नेपालको संरचनाको मात्रै कुरा होइन, वैचारिक संकट भनेको अहिले विश्व स्तरकै संकट हो। नेपालमा मात्रै यो संकट छैन, अमेरिकामा पनि। जस्तो फ्रान्समा त फेरि नयाँ खालको मत परिणाम आयो नि। फेरि अब केही ठाउँमा मान्छेहरूले विकल्प बारे सोच्न थाले, संकेतहरू देखिन थाले, त्यसलाई एउटा नयाँ संकेतको रूपमा ग्रहण गर्न सकिन्छ। जस्तो आम आदमी पार्टी भारतमा देखा पर्यो, फ्रान्समा नयाँ भर्खरै गठन भएको दलको मान्छे लगभग एकै वर्षमा
राष्ट्रपतिमा निर्वाचित हुने भनेपछि मान्छे काहीँ न काहीँ मान्छेहरू अब नयाँ ट्रेन्डमा जान खोज्दैछन्। यो संकेत देखा पर्यो। तर अब यसलाई एउटा निश्चित विचारधारामा सूत्रबद्ध गरेर नयाँ आन्दोलनको सूत्रपात गर्नुपर्ने छ। त्यो चाहिँ कहाँबाट हुन्छ, विश्वको कुन ठाउँबाट हुन्छ, सम्भवतः नेपालबाट पनि हुन सक्ला। त्यसपछि चाहिँ फेरि नयाँ सामाजिक जागरण सुरु हुन्छ। हामी एउटा ठूलो भौतिकवादी जागरणको चाहिँ समापनको एउटा सन्ध्यामा छौं र अब अर्को खालको सर्वाङ्गीण सामाजिक आन्दोलनको जागरण सुरु हुने एउटा बिन्दुमा छौं। त्यसैले त्यो आन्दोलन सँगसँगै अब नेपालको राजनीतिक आन्दोलनले पनि नयाँ गति लिन्छ। अब यहाँका नेता विशेषलाई गाली गरेर, पार्टी विशेषलाई गाली गरेर अथवा कुनै म नयाँ गर्छु भनेर रहर मात्रै गरेर पनि नयाँ काम हुनेवाला चाहिँ छैन। त्यसको लागि चाहिँ दृष्टिबोध, एउटा निश्चित युग चिन्तन दृष्टिबोधको जरुरी छ। त्यसले मात्रै नयाँ गर्न सकिन्छ। तर त्यो त हामी कतिको कल्पना गर्न सक्छौं। त्यो हाम्रो त यो हुन्छ भन्ने कुराको कल्पना र अहिलेको राजनीतिक दलहरूको घोषणापत्र एउटै किसिमको छ भन्ने कुरामा त फेरि फरक नलला नि। फेरि अब यो चाहिँ मान्छेले नै गर्ने काम हो हैन। हरेक समयले नै विभिन्न विचारधारा, राजनीतिक आन्दोलनहरू, दर्शनहरू जन्माउने हो, समयले जन्माउने हो। त्योभन्दा अगाडि जन्मिनु पर्थ्यो भनेर अपेक्षा गरेर पनि सम्भव छैन। त्यो समय भइसकेपछि जन्मिदैन भन्ने पनि होइन। त्यो प्रकृतिको नियमै हो, जन्मिन्छ नै। त्यसैले हामीले अहिलेका राजनीतिक दलहरूसँग त्यो छैन। त्यसैले उनीहरू अब कुनै दर्शन, कुनै राजनीतिक योजना कार्यान्वयन गर्नु छैन उनीहरूलाई। यो तपाईकै भनाइलाई आधार मानेर म एउटा प्रश्न जोड्न चाहन्छु कि अहिले राजनीतिक दलहरू जति पनि छन्, स्थापित राजनीतिक दलहरू, ठूला भनेका राजनीतिक दलहरू, त्यसको विकल्पमा स्वतन्त्र रूपमा भनौं अथवा चाहिँ नयाँपन ल्याउँछु भनेर जुन नयाँ खालका शक्तिहरू चाहिँ आएका छन् नि, ती नयाँ शक्तिहरू यसपालि जनताको रोजाइमा पर्छन् भन्ने कुरामा हामी कतिको विश्वस्त हुन सक्छौं? अघि पनि मैले अलिकति प्रसंग उठाएको थिएँ। कुनै नयाँ गर्न चाहनेलाई तुरुन्तै कसैले पनि विश्वास गर्दैन। यसपालि त्यो खालको अपेक्षा गर्न नसकिने अवस्था छ। त्यसैले अहिले नै यिनीहरूले कुनै रिजल्ट दिइहाल्छन् त्यस्तो मलाई लाग्दैन। दोस्रो कुरो, यी स्वयं नयाँ हुन लायक छन् कि छैनन्, नयाँ बन्न लायक छन् कि छैनन्, त्यतातिर पनि हेर्नुपर्ने हुन्छ। अहिलेसम्मको उनीहरूको चरित्र, उनीहरूको त्यो दस्तावेजहरू हेर्दाखेरि उनीहरू पनि नयाँ खोज्न चाहने, तर नयाँ कसरी बन्न सकिन्छ भनेर त्यसलाई दरो गरी पक्रिने, त्यसका निश्चित पद्धति तौर तरिकाहरू पक्रिने, नयाँपनको जग राम्रो त्यो जग बसाउने काम चाहिँ गरिरहेका छैनन्। त्यसैले गर्दा रहरका नयाँ मात्रै पो हुने हुन् कि भन्ने पनि देख्छु म। त्यो सम्भावना छ। मतले त धेरै काम गर्दैनन् यिनीहरूले, रिजल्ट धेरै आउनेवाला छैन यिनीहरूको। तर गुणतत्वको हिसाबले यिनीहरू नयाँ बन्ने दिशामा छन् कि छैनन् भन्दा त्यो दिशामा गइरहेको पनि देख्छु। जस्तो अब यसले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय र यो स्थानीय तहको निर्वाचनमा जति पनि युवाहरूले, पहिलो चरणको निर्वाचनमा जति पनि युवाहरूले मत हाले, त्यो चाहिँ अत्यन्तै धेरै उत्साहजनक देखियो। युवाहरूको सहभागिता भन्ने कुरा पनि आयो। भनेपछि युवाहरूको यो सहभागिताले चाहिँ अब के देखाउँछ, हामी के बुझ्न सक्छौं? यो ऐतिहासिक निर्वाचनबाट चाहिँ हामीले कुन किसिमको अपेक्षा गर्न सक्छौं भन्ने कुरा हो। अब युवाहरू 20 वर्षदेखि मत हाल्न पाएका थिएनन्, अथवा एउटा मान्छे जन्मिएर 20 वर्षको उमेर भयो भने उसले बल्ल पहिलोपल्ट भोट दिन पाउँदैछ हैन। त्यसैले अब त्योभन्दा उताको उमेर समूहको मान्छे त कति वञ्चित भयो। त्यसैले स्वाभाविक रूपमा यसपालि उत्साह छ। लिडरशिप विकास गर्नलाई पनि मान्छेलाई अलिकति वातावरण तयार भएको छ। त्यसैले मान्छे त आजको युग सुहाउँदो विश्व परिवेश, अब आजको मान्छे त ग्लोबलाइजेसनको प्रक्रियाले गर्दा अरू देशको राजनीतिक आन्दोलन, अरू देशका सामाजिक आर्थिक विकासहरू हेरेर आएको छ। त्यसले गर्दाखेरि ऊ पनि यो देशमा पनि त्यस्तै होस् चाहन्छ, त्यस्तो खालको लिडरशिपको अपेक्षा गर्छ। त्यसैले गर्दा त्यो लिडरशिप छान्ने एउटा मौका भएको हुनाले मान्छे उत्साहमा आउनु त स्वाभाविक हो। समयले त्यस्तो बताइदिरहेछ। त्यसैले अब तर हाम्रो आजको चुनावले, अब भोलि हुने चुनावले त्यस्तो लिडरशिप छान्छ कि छान्दैन भन्दा व्यक्तिगत रूपमा केही प्रभावकारी मान्छेहरू आउन सक्लान्, तर राजनीतिक विचारधारा, एउटा संगठित प्रयासको हिसाबले त्यस्तो धेरै नयाँ नौलो काम चाहिँ हुँदैन। तर नेपाली जनताको अहिलेको अपेक्षा चाहिँ धेरै ठूलो छैन। फेरि कस्तो खालको अपेक्षा? धेरै ठूलो छैन। जम्माजम्मी राज्यको सेवा प्रवाहमा सर्वसुलभता आओस्, कल्याणकारी कामहरू पनि राज्यले थोरै गरिदियोस् र कम से कम श्रम गरेर खाने वातावरण बनोस् देशमा, यति त छ। अब यहाँ चाहिँ धेरै ठूलो अपेक्षा। त्यसैले यी काम त गर्न सकिन्थ्यो। 50 वर्ष पछिको समाज कस्तो बनाउने भनेर आजबाट योजना बनाउन नसकिएला,
तर तत्काल जनताका साना साना अपेक्षाहरू त पूरा गर्न सक्छन् पुराना राजनीतिक दलहरूले पनि। तर यो काममा पनि उनीहरूको राजनीतिक संरचना कस्तो छ भने उनीहरूको राजनीतिक संस्था नै अपरिपक्व भएको हुनाले उनीहरू इफेक्टिभ काम यसले हामीले अहिले भन्नु भन्दाखेरि चाहिँ राजनीतिक दलहरूमा राजनीतिक दल चाहिँ भयो तर राजनीतिक संस्कार चाहिँ भएन भन्दा हुन्छ। हो, राजनीतिक दलभित्र आफ्नो परिपक्वता विकास भएन भन्दा हुन्छ। किनकि जब समाजलाई राम्रो बनाउनु छ भने राजनीतिक दलको आन्तरिक लोकतन्त्र राम्रो हुनुपर्छ, तब मात्रै समाज राम्रो हुन्छ। नेपालका राजनीतिक दलहरू त अहिले पनि भ्रष्टाचारी, कालोबजारिया, ठेकेदारहरूसँग अदृश्य साँठगाँठ गरेर अनि टेबल मुनिको लेनदेन गरेर चलेका छन्। अब यो पारदर्शिता छैन दलहरूभित्र। तपाईँले यो भन्दै गर्दाखेरि स्थानीय तहको निर्वाचन पछाडि भ्रष्टाचारमा न्यूनीकरण हुने र पारदर्शिताले थप बढी काम गर्ने भनेर अपेक्षा गरिएको भनेको सुनिन्छ र धेरै मात्रामा त्यस विषयमा बहस पनि हुने गरेका छन्। त्यो विषयमा हामी लगभग 100% कन्फिडेन्स हुन सक्दैनौँ। त्यसो भए अब हिजोसम्म जनताप्रति उत्तरदायी हुनु पर्दैन थियो, कर्मचारीहरूको हातमा थियो सबै कुरा, माथिको प्रशासकसँग उत्तरदायी भए पुग्थ्यो। त्यसले गर्दा कर्मचारी तन्त्र अनि त्यो माथिको प्रशासकसँग राजनीतिक दलका माथिल्ला नेताहरूको कनेक्सन भएको हुनाले भ्रष्टाचार त संस्थागत थियो, तलदेखि माथिसम्म संस्थागत थियो। अब आज चाहिँ जनताको मतबाट आएका प्रतिनिधिहरू जनताप्रति जवाबदेही हुनुपर्ने स्थिति भएपछि थोरै जनतासँग अलिकति सचेत हुने अवस्था चाहिँ देखिन्छ। तर उनीहरूको पार्टी नै पारदर्शी छैन। उनीहरू वर्षमा सार्वजनिक सुनवाई नै गर्दैनन्। कति आमदानी खर्च भयो भन्ने कुरा पार्टीको कुनै पार्टीले सार्वजनिक गर्दैन। निर्वाचन आयोगमा फर्जीको कागज लगेर बुझाउँछन् भने यस्ता दलले कस्तो समाजको नेतृत्व गर्छन् त? भनेपछि जबसम्म राजनीतिक दल पारदर्शी हुँदैन, जनताप्रति उत्तरदायी हुँदैन, समाजका संरचनाहरू पारदर्शी र उत्तरदायी हुन्छन् र लोकतन्त्र फस्टाउँछ भन्ने त कल्पनै गर्न सकिँदैन। त्यसैले सबभन्दा पहिले यो देशको विकास गर्नु छ भने, यो देशमा राम्रो राजनीतिक प्रणाली स्थापना गर्नुपर्ने छ भने नेपालका राजनीतिक एक्टरहरू अथवा राजनीतिक दलहरू चाहिँ पारदर्शी र जवाफदेही हुनुपर्छ। अब जस्तो उनीहरूको आन्तरिक संरचना त्यो हुनुपर्छ, त्यस्तो हुनुपर्छ। अहिले भइरहेको यो दलहरूबाट यो किसिमको अपेक्षा गर्न सकिन्छ कि सकिँदैन? अब जनताले ठूलो सामाजिक आन्दोलन चलाए भने बिस्तारै त्यो गर्न सकिएला। तर यी राजनीतिक दलहरू अहिले पनि त्यो दिशामा गइरहेका छन्। स्थानीय तहको निर्वाचन पश्चात पनि भ्रष्टाचारको जुन न्यूनीकरणमा भएका प्रयासहरू र न्यूनीकरणमा जुन अपेक्षा छ त्यो अपेक्षा चाहिँ अपुरै रहन्छ। भ्रष्टाचारको ट्रेन्डमा चाहिँ परिवर्तन आउँछ। हिजो जिउ छाडेर भ्रष्टाचार थियो, खुल्ला भ्रष्टाचार चलिरहेछ, अहिलेसम्म चलिरहेछ भने अब अलिकति सचेत हुने, त्यसका मात्राहरूमा कम हुने त हुन सक्ला, माध्यमहरू परिवर्तन हुन सक्लान्। तर जबसम्म स्वयं राजनीतिक दल पारदर्शी हुँदैन, राजनीतिक दलभित्र यो आफ्नो आमदानीको एउटा निश्चित स्रोत बनाउने र आफ्ना कार्यकर्ताहरूलाई एउटा निश्चित प्रणालीमा हिँडाउने सिस्टमको विकास हुँदैन, तबसम्म राजनीतिक नेताहरूले नै भ्रष्टाचारलाई संस्थागत गरिरहन्छन्। त्यसैले राजनीतिक दलभित्रको प्रणाली चाहिँ सुधार हुनुपर्छ, तब मात्रै समाजमा भ्रष्टाचार अन्त्य हुन्छ। मैले यो विषय चाहिँ कहाँ जोड्न चाहेको भने अहिले भ्रष्टाचारको विषय जब राजनीतिक रूपमा हाम्रो संस्कारमा हुँदैन भएर भन्छौँ नि, अहिले त्यही अन्तर्गत हामीले अर्को के भन्यो भने महिलाहरूलाई उम्मेदवार बनाइयो भने चाहिँ महिला सहभागिता बढ्छ, महिलाहरू चाहिँ सशक्तिकरण हुन्छ, महिलाहरूले अधिकार पाउँछन्, महिलाहरू अगाडि बढ्छन् भन्ने तरिकाले महिला उम्मेदवार अनिवार्य गरियो। यो अनिवार्य महिला उम्मेदवारले गर्दाखेरि महिला हिंसामा कमी हुने, महिला सशक्तिकरण हुने अथवा चाहिँ महिलाहरूले पुनः आफ्नो अधिकारको उपयोग गर्न पाउने भन्ने कुरामा हामी कतिको विश्वस्त हुन सक्छौँ? यो चाहिँ लैङ्गिक सवालमा जसलाई पिर परेको छ उनीहरूले आफ्ना कुराहरू उठाउँछन्। अलिकति आफ्नो लैङ्गिक मुद्दालाई महिलाहरूले संवेदनशील ढंगले पनि उठाउँछन्। त्यसैले महिला प्रतिनिधित्वको कुरा महत्वपूर्ण नै छ। यसै पालि यही चुनावमा प्रभावकारी नेतृत्व विकास होला त्यो अपेक्षा गर्नु पनि हुँदैन, किनकि हजारौं वर्षदेखि महिलाहरूलाई विभेद गरेका छ हाम्रो समाजले। त्यसैले आजको भोलि महिलाहरू एकाएक सशक्त भएर अगाडि आउलान् त्यो अपेक्षा गर्न पनि हुँदैन। तर केही परिवर्तन आउँछ र एउटा जुन ढोका खुलेको छ त्यसले त भोलि लिडरशिप विकास हुने अवस्था सिर्जना गरिदिन्छ नि त। त्यसले क्रमशः हाम्रो समाजमा परिवर्तनहरू देखा पर्छन्। त्यसैले त्यो विषयलाई त हामीले महत्त्वपूर्ण नै लिनुपर्छ। यसलाई चाहिँ हामीले महिला नेतृत्व विकासको एउटा अध्याय पनि हो भन्न सक्छौँ। हो, नेतृत्व विकास गर्ने मौका पनि हो र परिवर्तनको लागि महिलाहरू स्वयं अगाडि बढाउने मौका पनि हो। त्यसरी लिनुपर्ने। अब जस्तो यो स्थानीय तहको निर्वाचन जुन भइरहेको छ र प्रदेश नम्बर 1 मा त जेठ 31 गतेको लागि तोकिएको छ, समग्रतामा हेर्दाखेरि चाहिँ अहिले प्रदेश नम्बर 3, 4, 5 मा जुन तरिकाले चुनाव भइरहेको छ अथवा भनौँ न 3टा प्रदेशमा जुन तरिकाले चुनाव भइरहेको छ, यो
3टा प्रदेशको चुनावको नतिजाका आधारमा बाँकी 4टा प्रदेशमा हुने चुनावको आउने परिणाममा के असर गर्छ कि गर्दैन? गर्छ। नेपालका मतदाताहरू अहिले पनि अलि बेसी हो हल्ला र प्रभावको पछाडि एउटा माहौलको पछाडि दौडिने प्रवृत्ति पनि छ नेपालका मतदाताहरूमा। अहिले पनि राजनीतिक विचारधाराको आधारमा नेपाली जनताले मत दिने त्यो स्तरको नेपाली समाज विकास भइसकेकै छैन। थोरै मात्रै नगण्य मान्छेहरूले मात्रै राजनीतिक विचारधाराको आधारमा भोट दिन्छन्। होइन भने माहौल कता छ, अनि सामान्य राजनीतिक मुद्दा कसले अलि लोकप्रिय ल्यायो र व्यक्तिगत प्रभाव के छ, कसको के छ, त्यो आधारमा भोट दिने मतदाताहरूको लागि त्यो माहौलले पनि एउटा अवस्था सिर्जना गरिदिन्छ, केही न केही प्रभावित त हुन्छ। अब अहिलेको यो वैशाख 31 गतेमा भएको चुनावले जेठ 31 गतेको चुनावलाई प्रभाव पार्छ, निश्चित पार्छ। जुन दल प्रथम हुन्छ अथवा जुन दल अगाडि रहन्छ त्यही दल फेरि पनि अगाडि आउने भन्ने कुरामा हामी विश्वस्त चाहिँ हुन सक्छौँ। फेरि ठ्याक्कै त्यस्तै त नहोला, तर केही न केही मतदाताहरू प्रभावित चाहिँ हुन्छन्, किनभने फलानु त हारिहाल्ने रहेछ, के मत दिनु भन्ने कुरा पनि हुन्छ होला नि। तर लोकल इलेक्सन भनेको स्थानीय व्यक्तित्वहरूको इलेक्सन पनि भएको हुनाले धेरै हदसम्म प्रभाव पार्छ भन्न सकिँदैन, केही हदसम्म चाहिँ प्रभाव पार्छ। जस्तो अब यो स्थानीय तहको निर्वाचन पछाडि फेरि प्रान्तीय निर्वाचन, त्यस पछाडि चाहिँ संसदको निर्वाचन हुन बाँकी छ। यो समग्रतामा यो निर्वाचन भइसके पछाडि हाम्रो संविधान पूर्ण रूपमा कार्यान्वयनको पक्षमा जान्छ अथवा चाहिँ के रहन्छ त्यसको स्थिति चाहिँ? संविधान कार्यान्वयनको प्रक्रिया सुरु भयो, तर भारतमा संहिताको अहिले पनि पुनर्संरचना भइरहेछ भने हामी पनि एकपल्ट संविधान कार्यान्वयन गरेपछि यसको कोर्स पूरा भयो भन्ने त हुँदैन। यो भनेको त लगातार निरन्तर चलिरहने प्रक्रिया हो, तर कमसे कम संविधानको कार्यान्वयनको प्रोसेस एउटा चरणबाट अगाडि बढ्यो भन्न चाहिँ सकिन्छ। अब तथापि संविधान कार्यान्वयन भन्ने कुरा चाहिँ निर्वाचन मात्रै होइन, तर त्यसको चाहिँ सम्पूर्णतामा चाहिँ अंशमा केही पूरा भयो भन्न सकिन्छ। अब यो स्थानीय तहको निर्वाचनलाई हामीले जुन तरिकाले चाहिँ ऐतिहासिक भनेर भन्यौं, हामीले अगाडि पनि भन्यौं यो एकदमै ऐतिहासिक छ भनेर भन्यौं, तर यसको ऐतिहासिकतालाई पुष्टि गर्नको निम्ति स्थानीय तहको निर्वाचन पछाडि आउने जनप्रतिनिधिले देखाउने बाटो र उनीहरूले गर्ने क्रियाकलापबाट चाहिँ कतिको निर्भर रहछ? होइन, दलहरू गतिला छैनन् अथवा जननिर्वाचित प्रतिनिधिहरूले गतिलो काम गरेनन् भनेर इलेक्सनलाई कम महत्वको भनेर भन्न सकिँदैन। इलेक्सनको आफ्नो प्रोसेस छ, राज्य संरचनाको प्रक्रिया अन्तर्गत, राजनीतिक परिवर्तनको प्रक्रिया अन्तर्गत इलेक्सनको आफ्नो महत्व छ, आफ्नो प्रोसेस अन्तर्गत इलेक्सन भयो। इलेक्सन भएपछि एउटा ढोका खुल्यो। अब त्यो इलेक्सन पछाडि मानौ जनप्रतिनिधिले राम्रो काम गरेनन्, जनताको अपेक्षा पूरा भएन भने पनि देश अगाडि त बढेकै हो। हिजो गणतन्त्र थिएन, गणतन्त्र आयो, गणतन्त्र पछाडि संहिता आयो, संहिता पछाडि अब एउटा स्थानीय स्वायत्त अधिकार सहितको स्थानीय निकाय त अस्तित्वमा आयो। यो मौकामा, यो ग्राउन्डमा त अब भोलि अझ सुधार गरेर खेल्ने जनताले मौका त पाउँछन् नि। त्यसैले यस अर्थमा स्थानीय निकायको स्थानीय तहको निर्वाचनको महत्व छ। अब जनप्रतिनिधि गतिला भएनन् भने जनताले फेरि अर्को एक्सर्साइज गर्नुपर्ने हुन्छ। तर यही अवस्था पनि, यो अधिकार पनि थिएन नि त अगाडि, त स्थानीय निकायमा त यतिको अधिकार थिएन। त्यसैले यसलाई उपलब्धि नै मान्नुपर्छ। तर जनताले अझै सचेतता अपनाउनु पर्ने, जागरण पैदा गर्नुपर्ने कुराको कोर्स चाहिँ समाप्त भएको छ। अब यो निर्वाचन चाहिँ पार्टी केन्द्रित भन्दा पनि व्यक्ति केन्द्रित चाहिँ बढी हुन्छ भन्ने कुरा त मान्न सक्छौँ नि? मान्न सकिन्छ। स्थानीय निकायको निर्वाचन भनेको राजनीतिक विचारधारा कम, व्यक्तित्वको प्रभाव बेसी हुने निर्वाचन हो। हाम्रो देशको सामाजिक संरचना समग्रतामा भन्दा स्थानीय तहको निर्वाचन अत्यन्तै उल्लासपूर्ण रह्यो र फेरि अब आगामी हुने निर्वाचन पनि उल्लासमय रहनेछ र यसले चाहिँ जनताका आकांक्षाहरूलाई पूरा गर्नको निम्ति भरपूर महत्वपूर्ण भूमिका निर्वाह गर्नेछ र युवाको सवालमा र महिलाहरूको सवालमा पनि यो अत्यन्तै महत्वपूर्ण देखिन्छ भन्ने कुरामा हामी सहमत हुन सक्छौं र यसले विकासको नयाँ अध्याय सुरु गर्नेछ र संविधान कार्यान्वयनको एउटा ढोका चाहिँ खोलेको छ भन्ने कुरामा हामी सहमत हुन सक्छौं समग्रताको कुराकानीमा। एकदमै हो। यसले एक त संविधान कार्यान्वयनको प्रक्रियालाई अगाडि बढायो, 20 वर्षदेखिको जुन डेडलक थियो त्यसलाई खोलिदियो र काठमाडौँको केन्द्रीय सत्ता तल जनताको तहसम्म आउनलाई वातावरण बनाइदियो। यति नै यसलाई मुख्य उपलब्धिको रूपमा मान्न सकिन्छ। यहाँले आफ्नो महत्वपूर्ण समय र विचार उपलब्ध गराइनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मोहन्तिम सिन्हाज्यू। तपाईको लोकप्रिय मिडिया इटरी एफएम मार्फत मैले पनि आफ्ना विचारहरू राख्ने अवसर प्राप्त गरेँ, त्यसको लागि तपाईलाई पनि हार्दिक धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक मोहन्तिम सिन्हा। उहाँसँग मूलभूत रूपमा स्थानीय तहको निर्वाचन जुन भइरहेको छ र
वैशाख 31 गते जुन स्थानीय निकायको प्रथम चरणको निर्वाचन सम्पन्न भयो र जेठ 31 गते फेरि पनि स्थानीय तहको निर्वाचन दोस्रो चरणको हुँदैछ र यसले जनतामा पारेको प्रभाव र युवा तथा महिलाहरूको सवालमा यसको प्रतिनिधित्व कस्तो रहन्छ र समग्रतामा स्थानीय तहको निर्वाचनको सान्दर्भिकता र दलहरूको घोषणापत्रलाई विश्वास गर्न सक्ने आधारको विषयमा केन्द्र रहेर कुराकानी गर्यौं। भोलि फेरि नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म विनय आज्ञा चाहन्छु। नमस्ते।